बसी बसी खाना नि गाह्रो छ, काम गरेर खाना झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन गाह्रो छ, हुनेलाई नि गाह्रो छ नहुनेलाई झन गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ, गाह्रो छ बाँच्नै गाह्रो छ, गाह्रो छ धेरै गाह्रो छ, गाह्रो छ। दिमागको तार गयो कि क्या हो? ए ब्रो, के अनि के गरे यो सब? खुस्कियो कि क्या हो? देखिनस् दिमाग लगाइराको हेर पुतली, अब हामीले जसरी हुन्छ पैसा कमाउनै पर्छ नत्र गाह्रो हुन्छ, त्यही भएर पैसा कसरी कमाउने भनेर अनेक एङ्गलबाट सोचेर दिमाग लगाउँदैछु क्या। हेर नि त्यहाँ सुट्नी, अनि यसरी सोचेर दिमाग लगाइन्छ? अनि कसरी के गरेर लगाइन्छ त? त्यो त मलाई के थाहा भएको यस्तो हालत हुन्थ्यो? अब मेरो भन्दा कम पावरको छ तेरो दिमाग, मलाई थाहा नभएस तँलाई थाहा हो नि त कुरै भएन नि, गाह्रो छ हो मलाई। यसो गाउँतिर जानु लाग्यो नि कसैले कमाउने आइडिया दिइहाल्छ कि, एक चक्कर लाएर आउँछु के यसरी। गाउँमा चक्कर लाएर गाउँका मान्छेले पैसा कमाउने आइडिया दिने भयो त गाउँको मान्छे सहर जाँदैन थिएन नि पैसा कमाउनलाई। रिस उठ्यो। ए नमस्ते, अनि कता हेर्नुभएको? मैले तपाईँलाई नमस्ते गरेको। ए मलाई पनि नमस्ते गर्नुभएको? हजुर, भाग्यमानी हुनु होला, जिन्दगीमा पहिलोपल्ट मलाई नमस्ते गर्ने पहिलो व्यक्ति हजुर नै होला, पक्कै पनि यो ठुलो मान्छे भन्ने लक्षण मलाई थाहा भइसक्यो। ल तपाईँ त्यत्तिकै ठुलो मान्छे हुनुहुन्छ नि, साँच्चै यहाँ टिकारामजीको घर कहाँनिर हो नि? ए टिकारामको घर यहीँ पर दुई घर पछाडि त हो नि, रातो घर। ए हो र, हजुर। ल धन्यवाद तपाईँलाई है त, नमस्ते। नमस्ते नमस्ते, होइन फेरि जाने बेला पनि नमस्ते गर त, पक्कै पनि यो पैसा कमाएर ठुलो मान्छे भन्ने लक्षण है। ल अनि यो मान्छेलाई चाहिँ मैले कहाँ देखे जस्तो लाग्यो है पहिला पनि। ओ सर। हजुर। हजुरको र मेरो योभन्दा पहिला कहीँ भेट भएको थियो? खै सायद हुनसक्छ, हुनसक्छ भनेर गयो, यसलाई पनि थाहा रहेनछ, तर मैले चाहिँ यसलाई कहीँ न कहीँ देखेँ हो के, जन्मेदेखि अहिलेसम्म अरब खरब मिलियम बिलियम कति मान्छेसँग भेट भयो होला, सबैलाई सम्झेर त कहाँ साध्य हुन्छ र, जिन्दगीमा कहाँ कहाँ गइन्छ के खाइन्छ भेट भयो होला नि कहीँ, तर मान्छे बुढो भयो भने ह्यान्डसम चाहिँ रहेछ है, मभन्दा त ह्यान्डसमै रहेछ। यति बेलासम्म किन नआइपुग्नु भएको? अहिलेसम्म त आइपुग्नु पर्ने। आइपुग्यो हो टिकाराम सर, आइपुग्यो। हाम्रो गाउँमा स्वागत छ तपाईँलाई, ल बस। अनि टिकारामजी के कति कामले बोलाउनु भयो मलाई तपाईँ गाउँमा? भर्खर त आउनु भएको छ, बिस्तारै भनौँला नि। पहिला भन्नु न, के कामले बोलाउनु भएको मलाई? खुल्दुली लागेको साह्रै मलाई त। हेर्नुहोस् राजुजी,
मैले तपाईँलाई यहाँ किन बोलाएको भने नि, बैशाखमा चुनाव हुँदैछ, पार्टीले मलाई टिकट दिने पक्का भइसक्यो, तपाईँले मलाई हेल्प गरिदिनु पर्यो। कस्तो खालको हेल्प गर्नु पऱ्यो? मैले चुनाव प्रचार प्रसारको लागि तपाईँले गीत गाएर मान्छे भेला गरिदिनु पर्यो। अह, यो कुरा चाहिँ मबाट हुँदैन है टिकरामजी। ल, किनभने हामी कलाकारहरूले गीत गाएर नाचेर हँसाएर जनतासँग तपाईँहरूको लागि भोट माग्छौँ, तपाईँहरू त्यही भोटले माथि पुग्नुहुन्छ। माथि पुगेपछि तपाईँहरूले के पनि गर्नुहुन्छ, आखिर सबै दोष जति हामी कलाकारहरूलाई आउँछ। पहिला जनताको लागि केही त गरेर देखाउनुहोस् टिकारामजी, त्यस पछाडि हाम्रो साथ तपाईँहरूलाई छँदै छ। तपाईँको कुरा पनि ठिकै हो, अब जनताको लागि केही गरेर देखाउनको लागि त चुनाव पनि जित्नु पर्यो नि। जनताहरूलाई केही गर्न चुनाव जितिरहनु पर्दैन टिकारामजी, पहिला समाजमा राम्रो काम गरेर जनताहरूको मन जित्नुहोस्, त्यसपछि त चुनाव जितिहाल्नुहुन्छ। नजित्ने त कुरै छैन नि नेताजी हो, यसपालिको चुनाव जसरी होइन हामीले नै जित्छौँ। तपाईँ ढुक्क हुनुहोस् न, ल अहिले म फोन राख्छु, भेटेरै कुरा गरौँला क्या। हस् मनोहर दाजु, नमस्ते। हो नमस्ते, अनि एक्कासी के कति कामले आएछ है भटपटे? अब कामले भन्दा पनि हजुरसँग केही आइडिया लिउँ भनेर आएको नि दाजु। आइडिया? अनि कस्तो आइडिया? पैसा कमाउने आइडिया के? ए, भनेपछि तँलाई पैसा कमाउने आइडिया चाहियो? हजुर। यसो गर भटपटे। कसो गर्ने? यसपालि चुनावमा तैँले मलाई सहयोग गरेर जिता, त्यसपछि त म पैसाले पुर्दिन्छु तँलाई। पैसाले पो पुर्दिने? अनि चुनावमा चाहिँ तपाईँलाई मैले के गरेर सहयोग गर्नुपर्ने नि? मेरो कार्यकर्ता भएर चुनावमा भोट माग्दै हिँड्नु पर्यो। हेर भटपटे, यदि तैँले सहयोग गरेर मैले चुनाव जितेँ भने म सिधै सेवा मन्त्री बन्छु, म मन्त्री बने भने तँलाई म पिए बनाइहाल्छु नि, त्यसपछि पैसा त कति कमाउँछस् कमाउँछस्। ल ठिक छ दाजु, तपाईँ ढुक्क हुनुहोस्, अब यसपालिको चुनावमा म तपाईँलाई जिताउन लाग्ने भएँ। ल अहिले म लाग्छु। ल ल ल, हस् हस्। यसै गरी गाउँका युवाहरूलाई झुटो आश्वासन दिएर चुनाव जित्न पाए त बवालै हुन्थ्यो नि। पहिला चुनाव जितेर मन्त्री बनाउन, त्यसपछि के सोचाउँला सोचाउँला क्या। यो मनराजको आइडियालाई पनि मान्नै पर्छ। हुन त त्यस्तो छैन मेरो बुढा, ड्याडीले त्यत्रो 2 लाख दिँदा त आफ्नै मेहनतले पैसा कमाउँछु भनेर नलेका, त्यस्तो नगर्लान्। हेर पुतली, अबको 2 महिनाभित्र हामी पैसामा पुरिन्छौँ, बुझिस्? पैसामा पुरिन्छौँ रे, कसरी नि? हेर पुतली, बैशाखमा चुनाव हुँदैछ रे, त्यसपछि त हेर पुतली हामी मालामाल हुन्छौँ। अनि किन हाने? तिमीलाई हाने होइन, तिम्रो दिमागलाई चाहिँ हाने हो। होइन, तिम्रो अलिकति पनि दिमाग छैन, पहिला पनि नेताहरूले यस्तै भनेर चुनाव जितेर सत्तामा पुगेको होइन। खै, सत्तामा पुगेर हामी जनताहरूको लागि केही गरे के गरौँ त के, हामीतिर फर्केर पनि हेरेनन्। त्यही मनोराजको कुरा गर्ने हो भने त्यसले हाम्रो गाउँ विकासमा आएको कति करोड वर्ष झम्पारे, त्यही झम्पारेकोले मन्त्री पद खुस्क्यो, अहिले फेरि चुनाव जित्नलाई हाम्रो गाउँमा आएर बसिरहेछ। हेर बुढो, अब फेरि त्यस्ता मान्छे जिताएर पठायो भने हाम्रो देशै रहँदैन, अनि हाम्रो देशै नरहेपछि हामी कहाँ रहन्छौँ? थुक्क मेरो दिमाग, यति कुरा पनि दिमागमा राख्न नसक्ने मेरो यो दिमागलाई त के गर्नु र खै। हेर बुढो, यसरी नचाहिने कुरामा दिमाग लाउनु थाल्यो भने अलिअलि भएको दिमाग पनि जान सक्छ। त्यही भएर अरूतिर दिमाग लाउनु भन्दा गाउँतिर गएर काम खोजेर पैसा कमाऊ, कसैले काम दिइहाल्छ कि। हो, तैँले ठिक भनिस् पुतली, त्यसो भए अहिले म गाउँमा गएर काम खोज्छु। ल गएँ। काम खोज्न त गएँ, अब कस्तो काम पो खोज्ने हो, चोर्ने काम खोजेर आयो भने त गाह्रो पो हुन्छ त, तर त्यस्तो त नगर्ला। सिरले खोज्यो सिन्दुर र ऐना, सिन्दुर र ऐना, कसो गरी बितायौ 3 महिना। ओ टपरी, होइन के हेरिरहेको? के हेर्नु नि, राजु परियारले गाएको गीत हेरिरह। ए, राजु परियारको गीत त मलाई पनि मनपर्छ, खै देखा न हामी पनि हेरौँ।
ए तपाईं नि हेर्छस् ला हेर ए बुढुवा छ टिकाको दिलहरु कति होला न म जस्ता चिलहरु पदेरी हो हैन यो मान्छे त अघि भखर भेट भएको थियो त यो मान्छेलाई कहाँ देखे जस्तो लाग्यो भने त यो त राजु परिवार पो रहेछ त गाँठे मेरो मोबाइल लिएर कहाँ जान ल अहिले ए तेरो मोबाइलको लिएर जान ल रहेछु म दिनै बिर्सेछु ल म गएँ है होइन के हो यसको ताल झन् राजु परिवारको गीत हेर्न दिएको छटपटेर पो भाग्यो त होइन यो बुढा कहाँ दगड्या हुन् कतै कान त बिगारेनन् ए बुढा के कहाँ दगडेको त्यो टिकारामको घरमा गायक राजु परियारलाई भेट्न दगुरेको गायक राजु परियारलाई भेट्न दगडेको रे होइन के भन्छन् हो भने बरु तँ पनि आइज साँच्चै राजु परियार आएको होला नि हुन पनि सक्छ ढकमक पलाए वनपाखा सम्झनाले टोलाए आँखा डाली पलायो पर माया पलाइन यति त टोलाइन झन्डै बोलाइन पलाए वनपाखा सम्झनाले टोलाए चिन्न अघि बाटोमा भेटेको नि हामीले हजुर अघि बाटोमा मैले हजुरलाई चिन्न चिन्न खोजेको थिएँ तर चिन्नै जो भेट्यो त्यसलाई अङ्गाल हालिहाल्नु पर्छ कोही नभएको उत्तौली उता उता गर बस् ल देख्नु भयो देख्नु भयो यहाँ बस पुतली बहिनी बसेको बुझ्नु मुद्दा के चुप लगाएर बस्थे बढी ऊ गरेर ऊ नगरे हेर ऊ होला दादा माइन्ड नगर्नुहोस् है यो मेरो बुढी हो अलि उत्तौली छ के तपाईँ जस्तो ह्यान्डसम मान्छे देख्यो कि गुवामा अँगालो हालिहाल्छु केही छैन रमाइलो भइरहेको छ अब तपाईँलाई त रमाइलो भइहाल्छ नि अर्का स्वास्नीले गुवामा अँगालो हाल्दाखेरि ए भरबुटे यहाँ रिस्टर्ब नगर उता गएर बस्दै जा बसिहाल्छु नि तपाईँले भन्नुपर्छ गाह्रो छ मलाई खै अलि उता सरम अझै सरम राजु दादा हामी अलि ढिलो आयौँ के तपाईँ गीत सुन्नै पाइएन यो पुतलीले पनि सुन्न पाइने एउटा गीत सुनाइदिनु पर हामीलाई हामीलाई नै सबैलाई तपाईँको बुढाबुढी नाच्ने भए गाइदिन्छ हामी नाचिहाल्छौँ नि ल गाउनु न पहिला जानेलाई जान देऊ माया बाटैमा रोकेर काम छैन जानेलाई जान देऊ माया बाटैमा रोकेर काम छैन जानेलाई जान देऊ माया बाटैमा रोकेर काम छैन बाटैमा रोकेर काम छैन जानेलाई जान देऊ माया जति हेरे उति राम्रो भटभटेको जानेलाई जान देऊ माया यति राम्रो जोडी छोडी कता जानी छोडी जानेलाई जान देऊ माया बाटैमा रोकेर काम छैन जानेलाई जान देऊ माया म त राम्रो नाचेँ ल टिकारामजी
गीत गाएर रमाइलो पनि गरियो अब लाग्नु पर्छ कहाँ लाग्ने कुरा गर्नुभएको ल तपाईँले मलाई चुनावमा सहयोग नगरे पनि अहिले चाहिँ एउटा सहयोग गर्नुपर्छ कस्तो सहयोग भन्नु न अब हाम्रो गाउँमा पनि तपाईँ जस्तै राम्रो गीत गाउने एउटा कलाकार जन्माउनु पर्यो कहाँ मैले जन्माएर जन्मिन्छ त फेरि तपाईँ गाउँमा को छ त्यस्तो प्रतिभा भएको खोजौँ न पाइहालिन्छ नि ल आज रात पनि पर्न लाग्यो आज यतै बसौँ भोलि सबै गाउँलेहरूलाई बोलाउँ उसको प्रतिभा हेरौँ जसले राम्रो गीत गाउँछ त्यसलाई 50,000 इनाम पनि दिन्छु एउटा गीत पनि निकालिदिन्छु 50,000 यो एकदम राम्रो कुरा हो यसमा म पनि सहमत छु यदि कोही राम्रो प्रतिभाहरू छन् भने म पनि हेल्प गर्न तयार छु ल तपाईँहरूमध्ये कसैसँग गीत गाउन सक्ने प्रतिभा छ भने भोलि बिहान 8 बजी आएर राजु सरलाई गीत सुनाउन सक्नुहुन्छ उहाँले तपाईँहरूको गीत सुनेर तपाईँहरूमध्ये एकजनालाई छान्नुहुन्छ हो त्यो एकजनालाई म 50,000 नगद पनि दिन्छु एउटा गीत पनि निकालिदिन्छु राजुजीले पनि तपाईँहरूको प्रतिभाको सम्मान गर्दै आफ्नो ठाउँबाट सहयोग गर्नुहुन्छ ल अहिले सबै जाँदा हुन्छ हो जाने यी नगुले बगुले जोगिन भव्य तयारी गर्नुपर्छ बुझिस अनि 50,000 जित्नुपर्छ 50,000 जितेर अनि एउटा गीत निकालेर गायक बन्नुपर्छ बुझिस 50,000 जितेपछि अलिअलि खान नि पर्छ जाउँ कसले के धन्दा यसले चाहिँ खानु खानु परेन दादा हजुर सुन्नु न भोलिको पुरस्कार चाहिँ मलाई हुनुपर्छ है बरु म अलिअलि व्यवस्था हजुरलाई गरिदिन्छु कि कहाँ त्यसरी हुन्छ राम्रो गाउनुहोस् न जितिहाल्नुहुन्छ नि भोलि तपाईँले त्यही त भने बरु जा भोलिको लागि राम्रो तयारी गर ए हो ल दादा है त्यही पनि यसो हेरफेर गरिदिन न हिँड्न के अलि तैली छ कि दाजुजी जसरी भए पनि हाम्रो गाउँबाट तपाईँ जस्तै एउटा कलाकार जन्माउनु पर्यो अब जबरजस्ती जन्मने कुरा भएन त्यस्तो प्रतिभा भए आफै जन्मिहाल्छ अब भोलि हेरौँ न त्यस्तो प्रतिभा कोही न कोही त निस्किहाल्छन् नकुले भए पनि भोलि गीत गाउने प्रतियोगितामा तैँले जिते पनि मैले जिते पनि हामी दुईजनामा एकजना जित्नै पर्छ बिस बिस ए गलबन्द म त भाग लिन्न मलाई गीत गाउने आउँदैन ठिक छ तैँले भाग नलिएको राम्रो अब म जितिहाल्छु अब मैले जितिसकेपछि तँलाई अलिअलि पनि दिउँ है तपाईँले जित्नुहुन्छ भने के ग्यारेन्टी छ गलबन्दी दाइ 100% ग्यारेन्टी छ यो गाउँमा म जस्तो राम्रो गाउने कोही छ कोही पनि छैन कोही नभएपछि मैले जितिहाल्छु नि जित्छौ तिमीले जित्नलाई स्वर हुनु परेन बरु मैले चाहिँ जित्छु तिम्रो भन्दा त कैयौँ गुणा राम्रो स्वर छ मेरो त्यो त अब भोलि गीत गाएर राजु परियारले मूल्याङ्कन गरेपछि थाहा भइहाल्छ नि ल ल धेरै मलाई डिस्टर्ब नगर मलाई यहाँ गीत प्र्याक्टिस गर्नु दे हे मान्छे भन्दा ठुलो जात कुन छ र ठुलो जात कुन छ र मैले छुँदा पानी बिस हुन्छ र जति सच्यु तर्क्यु मयालु यस्तो स्वरले पनि भोलिको प्राइज जितिन्छ म त आलाप पो प्र्याक्टिस गर्छु आलापमा भयो धेरै नम्बर आउँछ त्यसो भए त म पनि आलापमा प्र्याक्टिस गर्छु नि ल यहाँ मलाई डिस्टर्ब नगर है बेकार यसो घरमा सोध्न आएछ आज यसले रातभरि सोध्न नदिने भयो छ
सा रे ग म प प प द नि नि सा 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 खाए पछि आउँछ दि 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 सा सर के भएर सर भने गाउँमा स्याल आउँछ कि अब खालि खरा खरसित रात भरि त्यही त आवाज त आएको आएछ अरू दिन त कराउने थिएन केही हुन्न नडराइ सुन्नुहोस् के सुन्नु र रातभरि आवाज आएको आएछ सुन्न पाइहाल्छ होइन यो नक्कली भएकोले बिहान बिहान उठेर कहाँ गएछ भने है ज्यासुको जस सानी द सा सानी धा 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 प म म म म म म उजते र गई यहारे र गई रिजल्ट आफैतिर पारेर गई नतेर गई ए होइन के हो रातभरि प्र्याक्टिस गरेको सुर त गयो कि के हो ए जिते तिन पानी हानौ तेरो गालामा पट्याङ दिउँ दिउँ तैँले मलाई के रक्सी खुवाएर हराउनु खोजेको अहिले एकछिनपछि गाउने बेलामा राजु परिवार सरको अगाडि मलाई गाह्रो हुँदैन कहाँबाट गाह्रो हुनु गलबन्दी दाइ यो खाएपछि झन् सजिलो हुन्छ सुरताल सबै लाग्छ कि त्यही भएर लिएर आएको नपत्ताए यसो खाएर ट्राई गरौँ न थाहा भइहाल्छ नि यी लिनुहोस् सुरताल त लाग्छ नि लाग्छ नि खाइ हेर्नुहोस् न तेर गई यारे र गई नतिजा आफै तिर पारे र गई यो नकुली भकुली हो त रहेछ त मैले भनेको होइन अब एक एक बोतल हानौ ल चेस सर सुरु गरौँ त अब खै सुरु त गर्ने हो सबैजना आइपुग्यो जस्तो लागेन मलाई सुरु चाहिँ गर्दै गरौँ आउँदै गर्छन् नि ठिकै छ नि त सुरु गरौँ नि त पुतली बहिनी ल तपाईँबाटै सुरु गरौँ आउनुहोस् अगाडि बहिनी तपाईँ यसरी बस्नु ल तपाईँको स्वर घुम्न गएको जस्तो छ घुमेर आयो भने फेरि गाउनु होला है अब पारु बहिनीको पालो कहाँ पार्नु न सर हाम्रो पालो नि अब म सुरु गर्छु है छि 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 तपाईँ रक्सी पिएर आउनुभएको होइन सर सुरतार लाग्छ भने न थोरै थोरै दुई बोतल मात्र खाएको पिउँदिन भन्दा भन्दै पिलायो नकुले बकुले म छु भनी भरोसा दिलायो भकुले टुङटुङ पल पिलायो भकुले पिउँदी पिउँदिन हे त्रिटिकारामजी यस्तो रक्सी खाएर कोही गीत गाउँछन् अहिले राम्रो कोही गाउनेहरू बोलाउनुहोस् न
तपाईँहरू पनि यस्तो अवसर पाएको बेलामा कहाँ जाँड खाएर ल्याङ्ग्याङ गर्नुभएको? जान्छु त, तपाईँ जानुहोस् भनेर भन्नुपर्छ, हामी गइहाल्छौँ। यस्तो राम्रो स्वर पनि नचिन्नुहोस् कस्तो तपाईँहरू मान्छे? जानुहोस् भएको तपाईँ, जान्छु जान्छु जान्छु। अब त्यो अघिको बहिनीको पालो आउनुहोस् त। कहाँ बहिनीको पालो भनेर तपाईँ त्यहाँ बस्नु? यहाँ यत्रो स्पिकर बोकेर आइरहेको छ, मान्छेलाई गाह्रो भइसक्यो। अब मेरो पालो है। ल तपाईँ ठिक गर्नुभयो, अब गीत गाउन सुरु गर्नु है त। ल सुरु गरेँ है त। ररी वान दुई थ्री। हे अरूलाई त दहीमा चिने, मलाई भने पानी नि नदिने, लालु पाते नुग्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउतिर यिनीर नलाउ दुईतिर। दहीमा चिने, मलाई भने पानी नि नदिने, लालु पाते नुग्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउतिर यिनीर नलाउ दुईतिर, किलाउ माया मैतिर, किलाउतिर यिनीर नलाउ दुईतिर। होइन, यिनले कसरी यति मिठो गीत गाउन सके? वाह, यस्तो पो स्वर त, कति मिठो गाउनुभयो उहाँले, हेर्नु त। वाह, तपाईँ पास हुनुभयो। धन्यवाद। ए अफ गरिसकेँ, गाउँदा गाउँदै मेरो स्वर सुक्यो, त्यही भएर अहिले यति नै गाउन चाहन्छु। ए भटभटेले यति राम्रो गीत गायो, म त गाउँदिनँ, यसैले जितिहाल्छ नि, जान्छु म त। ए हामी मात्र के बसिरहनु, हामी पनि जाउँ। म पनि के बस्नु, आफ्नो स्वर पनि घुम्न गएको छ। सबै मसँग डराएर गइहाल्यो नि हजुर। ल मलाई 50,000 दिइहाल्नुहोस् त, बरु गीत पछि रेकर्ड गरौँला। ल भाइ, तपाईँले धेरै मिठो गाउनुभयो, भविष्य धेरै उज्जवल देखेँ मैले, बधाई छ तपाईँलाई। म मेरै लय शब्दमा दुईवटा गीत गाउनु दिन्छु है। ल म पनि तपाईँलाई 50,000 नगद र एउटा गीत पनि निकालिदिन्छु। राज सर, यो 50,000 पैसा तपाईँकै हातले दिनुहोस् त मलाई। ए ल ल भाइ, यो लिन आउनुहोस् तपाईँको पुरस्कार। थ्याङ्क यू भाइ। ल तपाईँ खाजा लगाइदिनुहोस्, उयो लगाइदिनुहोस्, मैले पैसा। ल ल यता एकछिन, यो भटभटेले धाँधली गरिरहेको छ। भर्खर गाएको गीत यो भटभटेले गाएकै होइन। भटभटे होइन रे, अनि को त? ए भाइ यता आऊ। यो भाइले गाएको? मैले नि गाएको हजुर, यो भटभटेले मलाई। होइन, तपाईँले कहाँ लिएर आएको? नहात्तिनुहोस् न भने म तपाईँलाई खान्न के। ल यो यो माइक समाउनु त, यो माइक समाएर तपाईँले लालु पाते नुग्यो भुइँतिर भन्ने गीत गाइदिनुहोस्, म तपाईँलाई 10,000 दिएर पनि एउटा गीत निकालिदिन्छु, बुझ्नुभयो? ए हो र, भइहाल्छ नि। अनि हजुरले यो के का लागि गर्दै हुनुहुन्छ? तपाईँलाई भाइरल बनाउन नि, अब तपाईँ जस्तो यस्तो कला भएको स्वरलाई भाइरल बनाउनु परेन। ल म यो स्पिकर उता लगेर 1, 2, 3 भन्छु, तपाईँ अनि गाउन सुरु गर्नुहोस् ल। ल म गएँ है। हुन्छ हुन्छ, म तपाईँको 1, 2, 3 कुरेर बस्छु। ल ल है, बस ल। त्यही भएर मैले यस्तो गरेको हो सर, राजु सर यहाँ आउनुहुन्छ भन्ने मलाई थाहै नै थिएन। उहाँ करुणा दिदीले भन्नुभयो र बल्ल मलाई थाहा भयो। हो, यस्तैको कारणले गर्दाखेरिमा राम्रो प्रतिभाहरूले मौका पाएको छैनन्, ठाउँ पाएको छैनन्, त्यसैले यस्ता प्रतिभाहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ, यस्ताहरूलाई विस्थापित गर्नुपर्छ। भाइ आउनुहोस् त, एउटा गीत सुनाउनु त मलाई। तिम्रो हातले बुनेको स्वेटर बुट्टा पनि रहेछ नि दुई थर, कलेजी चरा चरा ओ सानी यति माया लाउँदैन र, ओ तिम्रो यति माया लाउँदैन र, बुनेको स्वेटर
बोट्टा पनि रहेछ नि दुई थर कलेजी छर छर ओइ सानी यति माया लाउँदैन र ओ तिम्रो यति माया लाउँदैन र यति माया लाउँदैन र धेरै मिठो गीत सुनाउनु भयो। वास्तवमा यो पुरस्कारको हकदार तपाईँ नै हुनुहुन्छ। ल आउनुहोस् तपाईँको पुरस्कार मिल्ला है त। ल यो पैसाले राम्रोसँग एल्बम निकाल्नु होला। बधाई छ तपाईँलाई। राजु सरको मलाई ठुलो फ्यान हो। हजुरको मुखबाट एउटा राम्रो गीत सुन्न चाहन्छु म। ल भनिहाल्नु भयो, खुसी लाग्यो। तपाईँको लागि मेरो प्रिय मित्र एकनारायण भण्डारीजीको शब्द सङ्गीतमा रहेको न्याउली सुनाइदिन चाहन्छु तपाईँहरूलाई। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सानेलाई बिर्सन जान्दैन, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन, ओ बिर्सनेलाई बिर्सन जान्दैन, न्यौली बरु डालीमै निदायो तिम्रै यादले बिस्तार बिजायो, न्यौली बरु डालीमै निदायो तिम्रै यादले बिस्तार बिजायो, ओ तिम्रै यादले बिस्तार बिजायो।